आईसीसी क्रिकेट विश्वकप लीग दुई श्रृंखलामा घरेलु टोली नेपालले पपुआ निगिनीलाई 298 रनको लक्ष्य दिएको छ। एक दिवसीयमा नेपालले पीएनजीलाई दिएको यो अहिलेकै विशाल लक्ष्य रहेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 49.1 ओभरमा सबै विकेट गुमाएर 297 रन मात्र बनाएको छ। नेपालका लागि ओपनर आसिफ शेखले शतकीय पारी खेलेका थिए। उनले 110 बलको सामना गरेको उनले 12 चौका सहित 2 छक्का प्रहार गरेका थिए। यसै गरेर उनको रन 110 बनेको थियो। एक दिवसीयमा आसिफको यो पहिलो शतक हो। उनले 101 बलमा 2 छक्का र 10 छक्का प्रहार गर्दै शतक पुरा गरेका थिए। दर्शक मित्र, यसै गरेर आसिफ शेखले असद भालाको 14.2 ओभरमा दोस्रो बलमा आसिफ शेखले 100 मिटर टाढा लामो दूरी छक्का प्रहार गरेका थिए। सुरुवातमै 2 पटक जीवनदान पाएका आसिफले त्यसको फाइदा उठाउँदै शतकीय पारी खेलेका थिए। त्यस्तै कुशल भुर्देले 56 बलमा 6 चौकाको सहयोगमा 45 रन बनाएका थिए। उनी र आसिफ बीचको पहिलो विकेटका लागि 108 रनको साझेदारी बनेको थियो। यसै गरेर भीम सार्कीले 30 बलमा 44 रन, कप्तान रोहित पौडेलले 30, आदरिप शेखले 15 र ज्ञानेन्द्र मल्लले 11 रन जोडेका थिए। यसै गरेर पिएनजीको तर्फबाट सेमो कामियाले 5 विकेट, रिली हेकुरले 3 विकेट र अली नावले 1 विकेट चड्काएका थिए। पिएनजीलाई 1 विकेट भने रन आउटको रूपमा प्राप्त भएको थियो। शीर्ष 3 रहँदै सिधै एक दिवसीय विश्वकप छनौट सम्भावना जीवित राख्न नेपालले 4 खेल जित्नु रहेको छ। नेपाल अहिले 32 अङ्कका साथ तालिकाको 5 स्थानमा रहेको छ। 32 खेल खेलेको नेपालले 15 जित, 15 हार तथा 2 अङ्क भने बाँडेको थियो। दर्शक मित्र, आजको न्युज हजुरहरूलाई कस्तो लागेको छ? लाइक र कमेन्ट गर्नुहोला। यस्ता यस्ता न्युजहरू आउस पनि ल्याउनेछु। आजलाई यति नै, हस्त नमस्कार, बाई बाई।